घरमा बसेर अलिअलि मेहनत गरे पनि राम्रो फाइदा हुने यो फल छ किवी. यो लागेको तपाईँको यो किवी लागेको चार वर्षमा फल्न सुरु हुन्छ. नौवटा पोथीमा एउटा भाले चाहिन्छ. यो यस्तो भाले नभएपछि फल्दैन. फेरि बजार त पुग्नै सकिन्न मारामार. अहिले ग्राहकले मलाई दिए भन्छ, अर्कोले फोन गर्छ, अर्कोले अनि आफूले दिनै सकिएको छैन. अहिले मेरो विचार के छ भने अलैँचीको बोट छ नि, यो अलैँची बढाउने विचार छ. यो तल अरू केही हुन्न, यसलाई हाइट बढाएर अलैँची लाउने विचार छ. पुरा पुग्नै सकिन्न रुचा चाहिँ. पूजा गर्ने मान्छेले पर्थ्यो एउटा माला किनेकै हुन्छ. आठवटा बाख्रा पाल्न सुरु गरेँ. आठवटा बाह्र पन्ध्रवटा जति हुन्छ त्यो दसैँ तिहारमा बेच्ने गरिरहेको छु. अनि 25,000-30,000 बोका भाडा गइरहेको हुन्छ. 1.5-2 लाख बिक्री भइरहेको हुन्छ सालसालै. यो सुरुमा बजार गर्नु धेरै गाह्रो भयो. यहाँबाट दिपाली पुग्यो, धनगढी फोन गरेँ, रुपा सोरोला गरेँ, यो डुबोडीमा गरेँ. अहिले एकदम राम्रो छ. खोज्छ भने अब यो रुद्राची यस्तो छ. दानाको विषय, एउटा दाना बेच्ने भनेपछि यो कोहीले 10 रुपियाँ पनि दिन्छ, कोहीले 20 रुपियाँ पनि दिन्छ. त्योभन्दा तल यो दिँदैन. अब यहाँमा पनि 7 मुखे 8 मुखे जोल्डेको रुद्राची पायो भने कोहीले 1500 दिन्छ, कोही 2000 दिन्छ. अब यो रुद्राचीको यस्तो यस्तो कुरा छ. यहाँको लोकल ग्राहक भन्दा यो इन्डियन ग्राहकले चाहिँ रेट हाल्छ यसलाई. यो गत साल मैले 500 बनाएको थिएँ. अब यो अहिले यो साल धेरै छ फैलेको, पर्छ त फैलाएको छ. 800 देखि 1000 त हुन्छ होला. यो मलाई उही बेला त्यो तास जुवा भन्ने हुन्थ्यो, तास खेल्थेँ. त्यो तास खेल्नलाई मलाई 10 रुपियाँ चाहियो. 10 रुपियाँ चाहियो, 10 रुपियाँ कहाँबाट ल्याउने? अब घर गएर चोर्छु भनेर आएँ. त्यो एउटा घडीको सेल हान्ने मान्छे आयो, मैले जानेको थिएँ त्यो बेला. अनि सेल हाल्छु भने त्यो घडी खोलेर यसो मिलाउनु भयो. सेल हालेर चल्यो. अनि मलाई अलिक सासो भयो. अब यो तास खेल्नु हुँदा घडी बनाउनु पर्छ भन्ने सोच आयो. त्यसपछि मैले अनि गराउनु सुरु गरेँ. मसित त्यही बेला 100-150 जम्मा भएर अनि मैले अब जुवा खेल्नु भन्दा यो खेल्नु, यो दोकान खोल्नुपर्छ भन्ने सोच बनाएन. सोच बनाएर एउटा रामु भन्ने थियो कि नेपालगञ्जको, त्यसले घडी बनाउने क्यासेट बनिन्थ्यो. क्यासेट पसल थियो बसार घडी ठाउँ तल इन्द्रजोग भन्दा अलि तल. अनि मैले अब घडी बनाउनु भन्छ लागेँ. 150 सामान किनेँ, पट्टा किनेँ. नमस्कार, मेरो नाम हेमल्ल, डिसी नम्बर 6 सिलगढी. त्यो मन्दिरको ठ्याक्कै पछाडि यो सानो किवी खेती छ. यो 1.5-2 रोपनीमा लगाएको छु. यो 9 बोटबाट सुरु गरेको, मैले अहिले 40 बोट पुगाएको छु. यहाँ फल्ने बोट भनेको 10 बोट जति फलिरहेको अवस्था छ. खरा बसेर अलिअलि मेहनत गरे पनि राम्रो फाइदा हुने यो फल छ किवी. अब यसको लागि अहिले गर्ने युवाहरूको लागि धेरै फाइदा छ यो किवी गर्न खोजेपछि. अनि यो लागेको तपाईँको यो किवी लागेको चार वर्षमा फल्न सुरु हुन्छ. चार वर्षमा फलिसकेपछि फाइदा, आम्दानी दिन्छ यसले. किवी लाउनुभन्दा अगाडि के सोध्नुपर्छ? 9 बोट, 5 बोट, 10 बोट लग्यो भने भाले अनिवार्य. एउटा बोट भन्दा 2टा बोट लाउनु अनिवार्य छ. एउटा बोट सुक्न सक्छ. नसुकेपछि त्यो बोट भएन भने चाहिँ यो फेरि फल रन्न. यहाँमा 9टा पोथीमा एउटा भाले चाहिन्छ. यो यस्तो भाले नभएपछि फल्दैन. फेरि यो सुरुवात भन्नाले त्यो यज्ञराज जोशी भन्ने हाकिम साहब हुनुहुन्थ्यो यहाँ पहिला. अहिले उहाँ डाइरेक्टर भएर दिपाल जानुभएको छ कि कहाँ जानुभएको छ. उहाँले चाहिँ यो लाउनु पऱ्यो भनेर एउटा के श्रेष्ठ भन्ने नाम बिर्सिहाल्यो. यो इन्द्रचोक भन्ने ठाउँको श्रेष्ठ आएर यो बोट लाउनु पऱ्यो, 9 बोट. यो कस्तो लाउनु सकिन्छ, यो सकिने गाडामा आम्दानी राम्रो छ भन्नुभयो. मैले ठिकै छ, अब आम्दानी 1500 रुपियाँ किलो छ भने चाहिँ यो बुढेस खालको पेन्सन भनेर मैले सुरुवात गरेँ 9 बोटबाट. प्राविधिक सहयोग अब अलि प्राविधिक त्यस्तो केही भएको छ. अलिकति कैजी सैजी काट्ने पहिलाको हाकिम साहबले पनिर भन्नेले दिनुभएको थियो. अब अहिलेको हाकिम साहब अस्ति आएर हेर्नुभयो. उहाँले हेर्नुभयो के भने यो अनुदान आउँछ आउन त यो पुलको व्यवस्था कति चाहिन्छ हजुरलाई. अब यो 1 लाख लाग्छ भने चाहिँ 1 लाख आफूले थप्नुपर्छ अनुदानमा, त्यस्तो हिसाबले आउँछ भन्नुभएको छ. ठिकै छ, त्यो पनि राम्रै कुरा गर्नुभयो. लगाउँदाखेरि 3-4 वर्षपछि फल दियो यसले. एउटा बोटमा 5 किलो 6 किलो त्यति फल्यो. त्यसपछि 5 वर्षपछि त 40-45 किलो फल्न सुरु भयो. त्यसपछि आम्दानी बढ्दै गयो. सुरुमा अलिक कम भयो. अब यो बेला 400 रुपियाँ किलो 500 रुपियाँ किलो बेचेको थियो. त्यसपछि अहिले 4-5 सयमा गएको छ आम्दानी. अहिले त घर माल पुग्नै सकेको छ, राम्रो छ एकदम. यो चाहिँ अब लगभग 7-8 क्विन्टल हुन्छ होला जस्तो लागेको छ. बजार त पुग्नै सकिन्न मारामार. अहिले ग्राहकले मलाई दिए भन्छ, अर्कोले फोन गर्छ, अर्कोले अनि आफूले दिनै सकिएको छैन. अहिले
साथीभाइ सबलाई चखाएर टेस्ट गरा दुई दाइलाको कमाइ हुने आशा छ हैन यो विस्तार भएपछि यो थारो सारो व्यवस्था भएपछि मेरो के इच्छा छ भने चाहिँ अब अलिकति चार पाँचको रुद्राक्ष छ रुद्राक्षले चार पाँच सय मालामा त्यो एक सय पाँच सयको दरले त्यो पनि अलिकति कमाइ हुन्छ अनि मेरो विचार के छ भने अलैँचीको बोट छ नि यो अलैँची बढाउने विचार छ यो तल अरू केही हुन्न यसलाई हाइट बढाएर अलैँची लगाउने विचार छ पुरा रुद्राक्ष पहिला अब आफ्नै बाढीमा उम्रेको यो दस बोट थियो अरे दस बोटमा अब के होला भनेर यताउता मन्दिरमा लगाउँछु कहिले कहीँ लगाउँछु भने बाँडेर दिदीहरू बुवाले पनि अब मैले यस्तो पैसा हुन्छ भने सोच भएन बेला अहिले तिन बोट रहेछ तिन बोटमा पैसा एकदम उठिरहेको छ त्यसले एकैजना दस रुपियाँ एउटा बेचिन्छ अब राम्रो मुखे पछि राम्रो दरमा जान्छ सात मुखे कोही हजार हाल्छ कोही पन्ध्र सय हाल्छ अनि योचोटि हुन्छ पाँच सय त पाँच सय माला हुन्छ पुग्नै सकिन्न रुद्राक्ष चाहिँ पूजा गर्ने मान्छेले पर्थ्यो एउटा माला किनेकै हुन्छ कोहीले बिहा पर्थ्यो भन्नुभयो त्यो खोजा खोज हुन्छ अब कुखुरा बाख्रा पनि मैले त्यो खासै त्यो आम्दानीको लागि पहिला पालेको थिएन सोच थिएन अब यो किबी लगाइसकेपछि मल चाहियो मल कहाँबाट ल्याउने भन्ने सोच भयो त्यो उस्तो मलभन्दा अर्ग्यानिक मल हाल्ने भन्ने मेरो सोच भएर त्यो अनि त्यो बेसादीवाला त ठिक हुन्न नि त यस्तोलाई स्वास्थ्यको लागि ठिक हुन्न अनि त्यो बाख्रा पाल्न सुरु गरेँ मैले आठवटा बाख्रा पाल्न सुरु गरेँ आठवटा बाह्र पन्ध्रवटा जति हुन्छ त दसैँ तिहार बेच्ने गरेको छु अनि पच्चिस हजार तिस हजार बोका बाख्रा गइरहेको हुन्छ डेढ दुई लाख बिक्री भइरहेको हुन्छ साल सालै अनि त्यो खासै त्यो आम्दानीभन्दा पनि त्यो मलले मलाई किबीले आम्दानी हुन्छ मल चाहिन्छ यो गोठे मलै चाहिन्छ यसमा पचास किलो एक गोठमा हाल्नुपर्छ हालेपछि अनि त्यही हो त्यो मलको लागि मैले गरेको थिएँ त्यो पनि आम्दानी राम्रै छ यो सुरुमा बजार गर्नु धेरै गाह्रो भयो यहाँबाट दिपाली पुग्यो धनगढी फोन गरेँ रुप सोरोलाई गरेँ त्यो डुबोटीमा गरेँ उनीलाई किबी भनेर थाहै थिएन त्यही बेला अनि किबी छ मेरो सर यो फुल त्यो यो बेच्न सक्नुहुन्छ त्यहाँ भनेर सलाद गुरुमा बिक्री हुन्थ्यो नि त त्यही बेला सुनेको कुरा आफूले होइन अनि गरेर कोहीले मानेन दिपाली फोन गरेँ दिपाली मानेन अनि मैले के उपाय गर्ने यो लागि भनेर अब यो त खेर जान लाग्यो नि के उरा अनि दुईजना एकजना लग्दै सुरु गरेँ जस्तै मान्छे आउनुभयो कोही उहाँ मान्छेलाई ट्राई गर्नलाई स्वादको लागि काटेर थालमा हालेर खुवाउन सुरु गरेर उहाँहरूलाई खानुभयो पहिला पहिला उहाँले पनि टेस्ट मान्नु भएको थिएन पछि अर्को दाना खाइसकेपछि ल एक किलो मलाई हालिदिनु पऱ्यो भनेर सुरु गरेँ त्यो मान्छेले किन्नुभयो नि त अनि त्यसै गरेर मैले सबलाई टेस्ट गराएँ टेस्ट गर्दा गर्दा अनि स्वाद भोलि पर्छ पर्छ दुई तिन दिन खुवाएर स्वाद मान्दै गर्नु एक किलो लगाउनु भयो अनि अर्कोलाई टेस्ट गराए अर्कोले एक किलो लग त्यो गर्दा गर्दा पछि त्यो योको बारेमा बुझ्नु भयो अनि त्यसपछि थाहा पाउनुभयो सबले र यो स्वास्थ्यमा पनि फाइदा छ योमा पनि फाइदा भनेर अनि एक किलो किन्ने मान्छे पछि त पाँच किलो किन्न लाग्यो दोस्रो वर्षपछि पुगाउनै सकिने अवस्था भएन पछि फल्यो थोरै दुई क्विन्टल तिन क्विन्टल फल लाग्यो त्यहाँ त पुगाउने चान्सै भएन नि अनि सकेन अहिले त अहिले एकदम राम्रो छ खोजा खोसा खोज्छ भने रुद्राक्ष अब लगाए त होइन अब यो सल्चेरी बोट थियो त्यो बोट ल्याएर चमेरोले खाएर यहाँ फाल्थ्यो यहाँ यो यहाँ पहिला तिमला बोट भन्ने थियो क्या त्यो तल फाल्ने त्यहाँ पन्ध्र सोह्र बोट उम्रेको त्यहाँ उम्रेको अब उसले रुद्राक्ष यहाँ महत्त्व थाहा थिएन अहिले यो किबी लगाउँदा रुद्राक्षको पनि सङ्ग्रिसेको भयो ठुलो भयो बोट फल्न लाग्यो फल्न लागेर अब यो पनि कुरा कस्तो भने चाहिँ झरेपछि लाग्यो खेर फाल्न भएन यो बिक्री हुन्छ भन्ने कुरा शून्य माला बनाउन सुरु गरेँ माला बनाउन सुरु गरेर चार पाँच सय मजाले चल्न छ पाँच सयको माला अब यो रुद्राक्ष यस्तो छ दानाको विषय एउटा दाना बेच्ने भनेपछि यो कोहीले दस रुपियाँ पनि दिन्छ कोहीले बिस रुपियाँ पनि दिन्छ त्योभन्दा तल दिँदैन अब यहाँमा पनि सात मुखे आठ मुखे जोल्डेको रुद्राक्ष पायो भने कोही पन्ध्र सय दिन्छ कोही दुई हजार दिन्छ अनि सात मुखेलाई चाहिँ हजार पन्ध्र सय जोल्डे नै हाल्छ चार मुखे यो त्यो एक मुखे त पाइने सवाल छ एक मुखे पाइने छैन अब यो पाँच मुखेसम्म हामीले सहज तरिकाले दस रुपियाँ दाना बेच्छ एक मुखे दुर्लभ पाएको छैन अन्त धेकेको छैन के हो भन्ने कुरा एक मुखेको खालि कुरा मात्रै शून्य छ कोही पाँच सय भने चाहिँ छ सय सात सय पनि दिएर जान्छन् भने ओरिजिनल भयो नि त गलामा हेरेर फेरि यो बोर्ड लाछ यहाँ ओरिजिनल भनेर ल्याउने गरेको छ अब यो रुद्राक्षको यस्तो यस्तो कुरा छ यहाँको लोकल गराएको भन्दा यो इन्डियन गराएकोले चाहिँ रेट हाल्छ यसलाई पहिले यहाँबाट उहाँबाट आएर यो सल्सेरी मन्दिरमा पूजा गर्न आउनुहुन्छ नि अनि यो कहाँको रुद्राक्ष भने सोध्छ उनीहरूले मैले घरको हो भनेर बोर्ड हेर्नुहुन्छ अनि उनीहरूले आठ सय नौ सय हजारै पनि हालिदिन्छ फेरि एउटा भक्तजन आज उसले नकिनेर कोही जाने कुरै हुन्न सबले खाली हात जाँदैन यो किनेर जान्छन् फेरि प्रसादको रूपमा यो गत साल मैले पाँच सय बनाएको थिएँ अब यो अहिले यो साल धेरै छ फलेको पर्स त फलेको छ
आरसीदेखि हजार हजार त हुन्छ हुन्छ होला हिमालय तपाईँको 10-15 लाख आमदानी मजाले वर्षमा सुती सुती घरमै हुन्छ कहीँ जानु पऱ्यो दुःख पनि भएन आफ्नो घर परिवारसित बस्न मिल्ने भयो सबभन्दा सहज आमा बा साथीभाइ सब भेटिने भयो नि त आफ्नै ठाउँमा छ विशेष गरेर चाहिँ दुःख धेरै हुन्छ महिना 1 लाख कमायो भने त ठुलो कुरा हुन्न यो जोड्ने भनेपछि त 5 वर्षमा 10 रुपियाँमा गर्ने भनेपछि 5-10 रुपियाँ गर्ने भनेपछि त तपाईँको 10-15 लाख कमाइ हुन्छ त्योमा 5 लाखभन्दा त बढी खाइन्न 10 लाख त डिपोजिट हुन्छ नि त एउटा कुरा पसल सुरु गर्दा अब कहाँसै काम सिकेको थिएन बुवाले घडी बनाउनुहुन्थ्यो त्यो बनाउँदा बनाउँदा पढाइ पनि मैले छोडिहालेँ पढ्न सकेन अब बुवाले त पढाउँछु भनेर धेरै लानु भएको थियो अरू सरले लानु भएको थियो मैले पढाइमा वास्ता गरिनँ त्यसपछि अब के गर्ने भने म ऊ बेला त्यो तास जुवा भन्ने हुन्थ्यो तास खेल्थेँ त्यो तास खेल्नलाई मलाई 10 रुपियाँ चाहियो 10 रुपियाँ चाहियो 10 रुपियाँ कहाँ ल्याउने अब घर गएर चोर्छु भनेर आयो त्यो एउटा घडीको सेल हाल्ने मान्छे आयो मैले जान त दिएँ होला अनि सेल हाल्छु भने त्यो घडी खोलेर यसो मिलाउनु भयो सेलाले चोल्यो अनि मलाई अलिक सासो भयो अब यो तास खेल्नु हुँदा घडी बनाउनु पर्छ भन्ने सोच आयो त्यसपछि मैले अनि गराउनु सुरु गरेँ मसित त्यही बेला 100-150 जम्मा भएर अनि मैले अब जुवा खेल्नु हुँदा यो खेल्नु यो दोकान खोल्नुपर्छ भन्ने सोच बनाएँ सोच बनाएर एउटा रामु भन्ने थियो कि नेपालगञ्जको त्यसले घडी बनाउने क्यासेट बन्थ्यो क्यासेट पसल थियो बसबार गर्ने ठाउँ तल इन्द्रज भन्दा अलि तल अनि मैले अब घडी बनाउनु चाहिँ लागेँ 150 सामान किनेँ पट्टा किनेँ अनि के सेल किनेर अलिअलि ल्याएर 2-4 राखेर मैले अझ सिकाएको थिएन पट्टा हाल्न सुरु गरेँ गर्दा गर्दै अनि यो घडी बनाउन लाग्यो है भन्यो दाइले क्या मलाई अनि दाइले सोधेर बनाउँछु भने सिकाएको थिएन अनि मैले शिवजी थान भन्ने पछाडि लुगेर घडी एउटाको बिगाडेँ घडी मैले बनाउन लागेको त्यो मान्छेले के भने ल ठिक छ सिक्ने क्रममा बिग्रिन्छ भनेर उसले केही मानिलिएन कि त्यो मान्छेले अनि सिक्ने बेला बिग्रिन्छ बाबु ल बनाऊ भनेर मलाई त्यो मलाई अलि अब आँट भयो नि त बनाउँछु भन्ने दाइले थाहा पायो लुगाएर गरौँ दाइले के गरौँ होला चाहिँ भने घडी भन्यो सिका चाहिँ खालि बनाउनु लाग्छ भने मैले सिका छैन अनि म सिकाइदिन्छु ल भनेर दाइले सिकाउन सुरु भयो नि त मलाई सिकाएर 1-2 सिकाउँदा सिकाउँदा मलाई 1 महिना लाग्यो 1 महिना लाग्दा लाग्दा दाइले सिकाएर अनि त्यहाँबाट सिक्न सुरु भयो अनि कोही 5 रुपियाँ खेला कोही 10 रुपियाँ दिन लाग्यो म त पट्टा हालेँ 50 रुपियाँ मन लाग्यो खुसी भयो क्या पैसा दिएर अनि म 10 रुपियाँ 5 रुपियाँ जम्मा गरेँ मैले 1 महिनामा कम्तीमा 1500 जम्मा गरेँ दिनको 50 रुपियाँ दरले भनौँ न जम्मा गरेर दोकान स्टार्ट गर्न सुरु गरेँ अनि 2000 जम्मा गरेँ मैले महिनामा 3 महिनापछि 2000 जम्मा गरेँ अनि दाइलाई भने अब सामान चाहियो म त दोकान गर्छु भनेर म लाग्यो दाइले हुन्छ गर्नेपछि भनेर बुवाले नि 5000 दिन्छु भन्यो अब म काठमाडौँ पनि देखाएको छैन नेपालगञ्ज देखाएको धनगढी पनि देखाएको थिएँ त्यही बेला होइन अनि दाइले पनि म ल्याइदिन्छु सामान होइन दाइ काठमाडौँ गएर सामान ल्याइदिनु भयो एक कार्टुन सानो कार्टुन यत्र त हुन्थ्यो त्यही बेला कार्टुन ल्याएर दाइले सिकाएर अनि दोकान खोल्यो मैले दोकान गरेर अहिले अब कहिले 1 लाख पनि मगाएँ कहिले 50,000 मगाएँ कहिले 2 लाख पनि सामान आयो अहिले 8-10 लाखको सामान छ अहिले दोकानमा मजाले अब राम्रै छ अहिले